Hello, good afternoon. यहाँलाई स्वागत छ। आज मैले नजिर सङ्ग्रह 2000 नजिर सङ्ग्रह कर्तव्य ज्ञान सम्बन्धी मेरो विषय छ। यो ज्यान मार्ने उद्योग सम्बन्धी नजिरहरू छन्। सरेको मनासा र पीडितको पहिचान गर्नेको भूल, जरियाको सिद्धान्त, आवेश प्रेरित हत्या, भवितव्य, कर्तव्य ज्ञान, आत्महत्या, प्रतिरक्षा, बयान प्रमाण, विविध गरेर कर्तव्य ज्ञान सम्बन्धी नजिरहरू छन्। आज पहिलो छ ज्यान मार्ने उद्योग। सुदर्शन अर्याल, नेकअप 2065 अंक 10 निर्णय नम्बर 8029। सामान्य अवस्थामा पूर्व रिसिभीको कारणबाट भएको हत्यालाई कोल्ड ब्लड मर्डर भन्नुपर्ने। सजायबाट कमी छुट वा पूर्ण उन्मुक्तिका लागि दिएको जिकिर निश्चित र आधारभूत प्रमाणबाट स्थापित गर्नुपर्ने। काम गर्दाको समयमा मानसिक रूपमा असन्तुलित भई गरेको र कामको प्रकृति र परिणाम थाहा नपाउने अवस्थामा थियो भन्ने कुरा प्रमाणित गर्ने भार सो कुराको जिकिर गर्ने पक्षमा नै रहने। सजायबाट उन्मुक्ति पाउनको लागि घटना हुनुभन्दा अघिको अभियुक्तको मानसिक अवस्था, पूर्व आचरण र व्यवहार, असामान्य क्रियाकलाप र रोगबारे निदान र उपचार गराएको भए सो तथ्यपूर्ण आधार र प्रमाण तथा घटना पश्चात निजको व्यवहार र आचरण तत्सम्बन्धमा मानसिक रोग र विशेषज्ञले निजको मानसिक अवस्थाबारे पर्याप्त जाँच र अनुसन्धान गरिदिएका तथ्यपूर्ण एवं वैज्ञानिक कारणसहितको प्रतिवेदन समेतलाई विचार गर्नुपर्ने। वारदात हुनुभन्दा अघिबाट नै रोगको उपचार गराइरहेको कुनै स्वीकृत डाक्टरबाट अस्पतालको प्रेस्क्रिप्सन पेश गरेको भए वारदातपछि डाक्टरले गरिदिएको रोगको सम्पुष्टि हुन सक्ने, तर सो नभई वारदातको निकै पछि भएको जाँच प्रतिवेदनबाट वारदात हुँदाको समयमा पनि निज मानसिक असन्तुलनको अवस्थामा थिए भनी भन्न नमिल्ने र त्यस्तो कुरा प्रमाणित गर्न सो प्रतिवेदनलाई आधार लिन नमिल्ने। नेकाप 2066 अंक 3 निर्णय नम्बर 8111 ज्यान मार्ने मनासाय रहेको नदेखिएको र प्रतिवादीको कार्य तेस्रो पक्षको हस्तक्षेपबाट रोकिएको अवस्था पनि नहुँदा ज्यान मार्ने उद्योग अन्तर्गतको कसुर मान्ने अवस्था रहेको भन्न नसकिने। पीडितको एउटा आँखाको हेर्ने शक्ति नष्ट भई अङ्गभङ्ग भएकोले सोही महलको 6 नम्बर बमोजिम दण्ड सजाय हुनुपर्ने। निकाब 2066 अंक 5 निर्णय नम्बर 8150 एउटै वारदातलाई केही प्रतिवादीको हकमा व्यक्तिवादी मुद्दामा परिणत गर्ने र केही प्रतिवादीको हकमा सरकारवादी मुद्दा कायम गर्न नसकिने। मनासाय भनेको कुरो कार्यले पनि प्रमाणित गर्ने कुरा हो
प्रतिवादीको भुलको संख्या, हातमा लिएको खुकुरी जस्तो धारिलो हतियार, घाउको संख्या, वारदात भएको हतियार र त्यस्तो धारिलो हतियारले प्रहार गर्नु नै प्रतिवादीको मनसाय प्रमाणित हुनु हो। नेकाब 2066 अङ्क 12 निर्णय नम्बर 8285 वारदातमा प्रयोग भएका हतियार, बन्दुक र प्रतिवादीहरूबाट बरामद हुन नसक्नुबाट वारदात नै घटित भएको होइन भन्ने निष्कर्ष निकाल्न नमिल्ने। सामान्यतः ज्यान मार्ने उद्योगको वारदातमा तेस्रो पक्षीय अवरोधको सिद्धान्त डक्ट्रिन अफ थर्ड पार्टी इन्टरभेन्सनको विचार गर्नुपर्ने। ज्यान मार्ने उद्योग गर्नु भनेको कसैको ज्यान मार्ने प्रयास गर्नु हो। टाढैबाट बम वा बन्दुकको गोली प्रहारबाट पनि कसैको ज्यान मार्ने प्रयास वा उद्योग गर्न सकिन्छ। त्यस्तो प्रहार संवेदनशील ठाउँमा र प्रहारकर्ताले ताकेको निशानामा लागेमा ज्यान मर्न सक्दछ, तर निशानामा वा मर्मस्थानमा नलागेमा ज्यान मर्दैन। यस्तोमा कुनै तेस्रो पक्षीय अवरोधको सिद्धान्त लागू नहुने। फायर गर्नु नै ज्यान मार्ने प्रयास गर्नु हो। यसमा थर्ड पार्टी इन्टरभेन्सनको सिद्धान्त ज्यान मार्ने उद्योगका अरू वारदात जस्तै गरी लागू हुन सक्दैन। अवरोधको पुष्टि नभएबाट ज्यान मार्ने उद्योगको वारदात घटित भएको होइन भनी भन्न मिल्ने। नेकाब 2068 अङ्क 4 निर्णय नम्बर 8599 आपराधिक कार्य भइसकेको तर पूर्णता नपाएको अवस्थामा भएमा मात्र ती उद्योग हुने हो। यदि त्यस्तो कार्यले पूर्णता पाएको अवस्था भएमा सो कार्यले पूर्ण अपराध नै स्थापित हुन जाने हुन्छ। त्यस्तो अवस्थालाई उद्योग मात्र मान्न नमिल्ने। नेकाब 2068 अङ्क 12 निर्णय नम्बर 8734 कुटपिटको वारदात र ज्यान मार्ने उद्योगको वारदात नितान्त फरक अवस्थामा कसुर हुन्। कुटपिटको वारदातमा सामान्य घाइते बनाउने सम्मको मनसाय भए पनि ज्यानै लिने गरी प्रहार गर्ने इच्छा निहित रहेको हुँदैन र त्यस्तो परिणामको अपेक्षा पनि गरिएको हुँदैन जुन ज्यान मार्ने उद्योगमा अन्तर्निहित रहने। सामान्य कुटपिटको वारदातमा सामान्य हतियार प्रयोग गरी पीडितलाई शारीरिक चोट पुर्याई घाइतेसम्म मार्ने उद्देश्यले सो क्रिया गरेको हुन्छ भने ज्यान मार्ने उद्योगमा पीडितको ज्यानै लिने उद्देश्यले हतियारको प्रयोग गरेको हुन्छ। यसरी कुटपिट र ज्यान मार्ने उद्योगको वारदातमा उल्लेखित कुराहरूको अलावा नियत र मनाशय तत्त्व प्रमुख रूपमा विचारणीय हुने। ज्यान मार्ने उद्योगमा ज्यान मार्ने मनाशय थियो वा थिएन भन्ने कुरा पीडित उपरको प्रहारको पद्धति र हतियार प्रयोग गरेको भए सो हतियारको प्रकृति र त्यसको उद्योगको अवस्थामा पहिचान गर्न सकिने। वारदातमा धार नभएको र धार भएको हतियार तथा गोली फायर हुने हतियारको उद्योग र पद्धतिको अवस्था समान हुँदैन। धार नभएको वा भएको हतियार कुन हदसम्म कहाँ प्रहार गर्ने भन्ने प्रहारकर्ताले अनुभव गर्न सक्छ। पीडितलाई सामान्य घाउचोट पार्ने वा प्रहार घातक बनाउने भन्ने कुरा प्रहारकर्ताको इच्छामा निर्भर गर्दछ। प्रहार घातक र ज्यान मार्न सक्ने किसिमको छ भने त्यस अवस्थामा ज्यान मार्ने उद्योगको कसुर हुन वारदातको अवस्था र प्रकृति अनुसार तेस्रो पक्षको स्थिति आवश्यक हुन सक्ने अवस्था पनि रहन जान्छ। तर गोली फायर गर्ने हतियारको प्रयोग अवस्था भने अन्य हतियार प्रयोगको अवस्था जस्तो हुँदैन। गोली प्रहार गर्दा प्रहारकर्ताले चाहेको हदसम्म गोलीको अवसरलाई सीमित गर्न नसक्ने। कुनै मानिसलाई ताकेर गोली प्रहार गरेको छ भने त्यो निश्चित रूपले सो मानिसको ज्यानै मार्नका लागि प्रहार गरेको भने स्वाभाविक निष्कर्षमा पुग्न सकिने। बन्दुकको गोली प्रहार सामान्य शारीरिक क्षतिको लागि वा कुटपिटबाट पनि सक्ने जस्तो चोट पुर्याउनको लागि हुँदैन। ज्यान मार्ने नै नियतले गोली प्रहार गरेको भए पनि निशाना गलत भएमा वा पीडितको तत्कालको छमछाम वा आफूलाई बचाउन शरीरलाई गतिशील
तुल्याएर होस् वा हान्ने मानिसको निशाना छल्न अन्य उपाय गरेर होस्, प्रहारकर्ताको प्रहार सही ठाउँमा लाग्न नसकी पीडित मर्न नसकेको हुन्छ वा घाइते भए पनि तत्काल प्राप्त उपचारको कारण मर्न नपाएको हुन सक्छ। यी कुराहरू कुटपिट र ज्यान मार्ने उद्योगको कसुर कायम गर्ने सन्दर्भमा न्यायिक विश्लेषण र प्रमाण मूल्याङ्कनको विषय हुने। बन्दुकबाट गोली फायर गर्न लागेको पीडकलाई सो फायर गर्न रोक्न नसक्ने अवस्थामा सो गोलीलाई छल्नु बाहेक त्यसबाट बस्न अन्य हस्तक्षेपको विकल्प रहन सक्ने अवस्था नरहने हुँदा ताकेर गोली फायर गरेको अवस्थामा मृत्यु नभएकै कारण मार्ने मनाइसाय राखेको थिएन भन्नु न्यायसङ्गत र तर्कपूर्ण नहुने। निकाय 2069 अङ्क 1 निर्णय नम्बर 8761 ज्यान सम्बन्धी अपराधमा कर्तव्य ज्यान र यसको उद्योग बीचमा अपराध स्थापित गर्ने तत्त्वको रूपमा रहेको कार्य र एक्टस्रियस र वैध प्रतिरक्षाको अभाव अब्सेन्स अफ भ्यालिड डिफेन्सको दृष्टिकोणबाट हेर्दा कुनै भिन्नता रहेको हुँदैन। केवल परिणामको दृष्टिले अपराधले पूर्णता पाउन मात्र बाँकी रहेको हुन्छ। कुनै अपराधको सन्दर्भमा सो अपराध गर्ने उद्योगको प्रश्न मनसायपूर्वक गरिएको आपराधिक कार्यमा मात्र सान्दर्भिक हुन आउने। मनसायपूर्ण गरिएको अपराधमा मनसाय तयारी उद्योग र पूर्ण अपराध 4 चरण मध्ये मनसाय र तयारीसम्मको चरणमा त्यस्तो अपराध गर्न चाहने व्यक्तिले आपराधिक कार्य घटाउनको लागि कुनै कार्य नगरेको हुनाले यो चरणसम्म अपराधको उद्योग प्रश्न उठ्ने। अपराध गर्न चाहने व्यक्तिले मनसाय अनुसारको तयारी पूरा गरी मनसालाई कार्यरूप दिन सार्वजनिक रूपमा कुनै आपराधिक कार्य गरेको तर कुनै कारणले निज कार्यबाट निजले अपेक्षा गरेको परिणाम प्राप्त नभएको अवस्थालाई उद्योगको रूपमा लिन सकिन्छ। यस्तो अपूर्ण कार्यलाई छुट्टै अपराधको रूपमा परिभाषित गरी कानुनले दण्डनीय बनाएको अवस्थामा सो कार्य गर्ने व्यक्तिले कानुनमा उल्लेखित आपराधिक दायित्व वहन गर्नुपर्ने। ज्यान मार्ने उद्योगको अपराधमा कर्तव्य ज्यानको अपराधको लागि आवश्यक पर्ने आपराधिक कार्य, आपराधिक मनाशय र वैध प्रतिरक्षाको अभाव समेतका सबै तत्त्वहरू विद्यमान हुनुपर्दछ, तर परिणामका दृष्टिले पीडितको मृत्यु भएको हुन भने नहुने। ज्यान मार्ने मनसाय राखेर पीडितमाथि कुनै किसिमको प्रहार वा अन्य कुनै प्रकारको आपराधिक कार्य गर्दछ र उसलाई वैध प्रतिरक्षा उपलब्ध छैन भने त्यस्तो प्रतिवादीले ज्यान मार्ने उद्योगको अपराध गरेको मान्नुपर्ने। ज्यान मर्न नपाएको अवस्था हुनको लागि तेस्रो पक्षको उपस्थित अनिवार्य भने होइन। तेस्रो पक्षले हस्तक्षेप गरेको हुन पनि सक्दछ, नगरेको पनि हुन सक्दछ। कारण जेसुकै भए पनि ज्यान मर्नबाट वस्तु र कर्तव्य ज्यानको वारदातको लागि आवश्यक सबै तत्त्वको विद्यमानता हुनु नै ज्यान मार्ने उद्योगको वारदात स्थापित हुन प्राप्त हुने। वारदात स्थलमा हात हतियार र सहितका समूहमा प्रवेश गरेको अवस्थामा निजहरूले मार्ने मनसाले नै पीडितमाथि हतियार प्रहार गरेको भए बाँच्न सक्ने अवस्था देखिन आउँदैन। यसबाट प्रतिवादीहरूमा जाहेरवालालाई मार्नेसम्मको मनसाय थियो भन्ने स्थापित हुन नआउने। नेकाब 69 अङ्क 5 निर्णय नम्बर 8825 ज्यान मार्ने उद्योग मुद्दामा पीडितलाई पर्न गएको चोट र त्यसको असरलाई मात्र ज्यान मार्ने उद्योग गरेको हो होइन भनी ठहर गर्ने निर्णायक प्रमाण मानिँदैन। ज्यान मर्नेसम्मको कार्य गरिसकेको हो होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, तथापि घाउको अवस्थाले साङ्घातिकको वस्तुगत रूपमा मूल्याङ्कन गर्ने आधार हुने हुँदा त्यस्तो प्रमाणलाई अदालतले महत्त्वपूर्ण प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने। नेकाब 70 अङ्क 10 निर्णय नम्बर 9065 ज्यान सम्बन्धी अपराधमध्ये कर्तव्य ज्यान र यसको उद्योगको बीचमा अपराधका तत्त्वहरूको रूपमा रहेका आपराधिक कार्य एक्टस्रियस र आपराधिक मनाशय मेन्सरियसको संयोजनात्मक उपस्थितिको दृष्टिबाट भिन्नता रहेको हुँदैन। दुवै प्रकृतिका अपराधमा सो अपराध गर्ने व्यक्तिको
पीडितको मृत्युको मनासाय राखेर आफ्नो कार्यबाट आपराधिक कार्य सम्पन्न गरेको हुन्छ। तर ज्यान मार्ने उद्योगको अपराध कायम हुनको लागि कुनै कारणले कर्ताको अपेक्षा अनुसार पीडितको मृत्यु भएको हुँदैन। ज्यान सम्बन्धी महल 15 नम्बर बमोजिम मनासाय तत्त्वको विद्यमानता आवश्यक हुन्छ र यस्तो मनासाय अभियुक्तको क्रियाबाट स्पष्ट हुन्छ। ज्यान मार्ने मनासाय रहेको अवस्थामा ज्यान मार्न नपाएको स्पष्ट कारण र अवस्था देखिनु पर्ने। निकाब 70 अङ्क 11 निर्णय नम्बर 9081। प्रतिवादीले जाहेरवालालाई फायर गर्दाका साथसाथै गुहार भनी जाहेरवाला कराएको कारणले तुरुन्त गाउँलेहरूको उपस्थिति भई एकैछिनमा धेरै जमात अगाडि आई प्रतिवादीहरूलाई लखेड्दै लगेको कारणबाट पनि अन्य फायर हुन नसकेको अवस्था देखिँदा हारगुहार गर्दा साथै गाउँलेहरूको भिड तुरुन्त अगाडि आउनु नै तेस्रो तत्त्वको उपस्थिति भएको देखिने। पिस्टोल जस्तो जोखिमी हतियारले पूर्ण मनासायपूर्वक जानी जाहेरवाला माथि पिस्टोल प्रहार गरी घाइते पारी ज्यान मार्ने सम्मको काम गरेको तर कुनै तरहले ज्यान मर्न नपाएको हुँदा यी प्रतिवादीहरूले ज्यान मार्ने उद्योगको कसुर गरेको ठहर्ने। निकाब 72 अङ्क 4 निर्णय नम्बर 93/6। प्रतिवादीको पीडितलाई मार्ने नै मनसाय रहेको भए घर कोठामा बन्दुक, बासुलो, छिनो जस्ता जोखिमी हतियार रहेका प्रतिवादीले ती हतियारको प्रयोग नगरी हँसियाको प्रयोग गर्ने, नाक टोक्ने जस्ता कार्य मात्र गरेकोबाट ज्यान मार्ने उद्देश्यले हतियारको साथ बसेको भन्न सकिने अवस्था नदेखिने। ज्यान मार्ने उद्योगको अपराध ठहर हुनका लागि प्रतिवादीले पीडितलाई मार्ने मनसाय राखी सही बमोजिमको कार्य गरेको प्रमाणित हुनुपर्दछ। त्यस्तो कार्यको परिणाम स्वरूप पीडितको कुनै कारणवश ज्यानसम्म बस्न गएको अवस्था स्पष्ट रूपमा स्थापित हुनुपर्दछ। ज्यान बसेको कारण तेस्रो पक्षको उपस्थिति हुनु नहुनुले अपराधकर्ताको परिस्थिति अनुरूप केही निष्कर्षमा पुग्न सजिलो हुन्छ। तर त्यही एउटा कारणबाट मात्र ज्यान मार्ने मनसाय थियो कि थिएन भनी भन्न सकिने अवस्था नै भन्न मिल्दैन। तेस्रो पक्षको उपस्थिति भन्दा पनि ज्यान मार्ने मनसाय हुनु ज्यान मार्ने उद्योगको अपराधमा आवश्यक तत्त्वको रूपमा रहने। प्रतिवादीले बन्दुक वा बासुलो लिई जाहेरवाला पीडित समेतको घरमा वा निजहरू रहने ठाउँमा गएको देखिँदैन। पीडित सहितका व्यक्ति र प्रतिवादीहरू घरमा नगएको अवस्थामा वारदात हुने अवस्था आउने थिएन। पीडित समेतका व्यक्ति आफ्नो घरमा आउलान् र आफूसँग भएको हतियार प्रहार गरूला भनी पूर्व तयारीका साथ यी प्रतिवादी बसेका र निजहरू आउने बित्तिकै मार्ने मनसाय राखी हतियार प्रहार गरेको भनी मान्न तर्कसङ्गत नदेखिने। निकाब 2074 अङ्क 6 निर्णय नम्बर 9830। आपराधिक कार्य एक्टस्ट्रियसलाई हामी परम्परागत रूपमा बुझ्न अभ्यस्त छौँ, जबकि उद्योगको अपराध हुनको लागि हात हतियार नै प्रयोग हुन वा शारीरिक आक्रमण हुन अनिवार्य हुँदैन। तर यस्ता विवाद हामी समक्ष आउँदा हाम्रो प्रथम दृष्टि नै कस्तो हतियार प्रयोग भएको छ भन्ने, त्यस्तै गरी शरीरको के कुन भागमा चोट परेको छ भन्दा पनि चोट कति गम्भीर छ भन्नेतर्फ जान्छ। हतियार पनि महत्त्वपूर्ण होला, चोटको गम्भीर्य पनि सान्दर्भिक होला, तर घटनाक्रमको समग्रताको सन्दर्भमा के मनसाय राखी गर्न खोजेको हो, के गरी सकिएको छ, के हुन बाँकी छ र सो कार्य इच्छित परिणामले के कति नजिक छ भन्ने कुरालाई पनि उत्तिकै महत्त्वपूर्ण साथ हेर्नुपर्ने। वस्तुतः मनसाय तत्त्व आपराधिक कार्यबाट नै खोजिने र हेरिने विषय होस्, त्यसैले यो सधैँ मुखरित अवस्थामा नहुन पनि सक्छ। कार्यको प्रकृति, सम्भावित परिणाम र सो परिणाम ल्याउन अभियुक्तले चालेको कदमहरूको समग्रतामा नै मनसाय तत्त्वको खोजी गरिनुपर्छ। अभियुक्तले आफ्नो कार्यको सम्भावित परिणाम र यस्तो हुन सक्छ भन्ने जानकारी वा ज्ञान राखेको थियो वा थिएन
थिएन कार्यलाई हेरी यस्तो कार्यबाट यस्तो परिणाम निस्कन्छ भनी सामान्य समाजको व्यक्तिले पनि भन्न सक्ने अवस्था अमुक वारदातमा थियो वा थिएन भन्ने यकिन गरिनुपर्छ। अर्थात् प्रतिवादी कसुर गर्ने मनसा राखेको भन्ने स्पष्ट रूपमा भन्न नसकिए पनि सम्भावित परिणामबारे जानकारी राखेको थियो वा सामान्य समाजको व्यक्तिले यस्तो परिणामबारे जानकारी वा ज्ञान राख्दछ भन्न सकिने अवस्था थियो भन्ने कसुरदारले मनसा राखेको ठहर्छ भन्ने मान्नुपर्ने। वस्तुत उद्योगको कसुरमा अपराधिक कार्य हुनको लागि मर्नेसम्मको काम गरेको हुनुपर्छ, तर सो कार्य जे पनि हुन सक्छ यसको सूची अन्ततः बन्न सक्छ। त्यसैले उद्योगको कसुरमा के कार्य गरियो र भन्ने भन्दा पनि के कस्तो परिस्थितिमा के कति गम्भीर कार्य गर्यो र सो कार्य पूर्ण अपराधको कति नजिक छ भन्ने हेर्नुपर्छ। नेकाप 74 अङ्क 12 निर्णय नम्बर 9906 ज्यान मार्ने उद्योगको कसुर कायम हुनको लागि मार्ने नियतले प्रहार गरेको र उक्त प्रहारबाट मर्नेसम्मको कार्य भएको देखिने हुनुपर्छ। यस अपराधमा हेर्दा ज्यान मार्ने उद्योग मुद्दा ज्यान मर्नु अगाडि अपूर्ण अपराधको सम्बन्धमा आकर्षित हुने र उद्योग कार्य त्यस्तो अवस्था हो जुन कुनै तत्त्व वा वस्तुको बीचमा हस्तक्षेप वा बाधा खडा नगरेको भए त्यहाँ पूर्ण अपराध हुने निश्चित थियो र उद्योग अपराधको त्यस्तो चरण हो जहाँ मनासाय र सो अनुसारको तयारी र अपराधको लागि साधन र स्रोतको परिचालन गरेको अवस्थामा समेत सोचे अनुसारको काम वा परिणाम निस्किसकेको हुँदैन। उद्देश्यमूलक ढङ्गबाट गरिएको आपराधिक कार्यको निश्चित श्रृङ्खला जसमा अवरोध अवस्थाले को कारण ज्यान मर्न नपाएको अवस्था नै आपराधिक उद्योगको रूपमा रहने। नेकाप 2075 अङ्क 2 निर्णय नम्बर 960 प्रतिवादीले ताकेर गोली प्रहार गर्ने गरी पीडित मर्न नपाएको अवस्थामा देखिनु नै मुलुकी ज्यान सम्बन्धी महल 15 नम्बरको ज्यान मार्ने कसुर गरेको स्थापित हुने। नेकाप 2075 अङ्क 2 निर्णय नम्बर 1961 वारदातको समयमा तेस्रो पक्षको उपस्थितिको कारणले पीडितको ज्यान मर्न नपाएको भन्ने प्रत्यक्ष प्रमाणबाट तत्कालै रूपमा देखिन र पुष्टि हुन सकेको अवस्था ज्यान मार्ने उद्योगको कसुर पुष्टि हुने यो भन्दा उत्तम र विशिष्ट श्रेणीको आधार हुन नसक्ने। वारदातको प्रकृति एवं पृष्ठभूमि र व्यक्तिहरूको संरचना पूर्व रेसिपी एवं र इबिलाग र मनसायको विद्यमानता पूर्व तयारी एवं योजना र सोच प्रयोग भएको साधन एवं हतियार पीडितहरूलाई चोट लागेको शरीरको भाग चोट प्रकृति र संख्या पीडितको तत्काल मर्ने बाँच्ने दोषारको अवस्था पीडित तत्काल प्राप्त गरेको उद्धार र उपचारको व्यवस्था आदिले पनि तत्काल तेस्रो पक्षको उपस्थिति भए नभएको अवस्थालाई गौण र तेस्रो पक्षको उपस्थितिको तुलनामा पीडितलाई लागेको गम्भीर प्रकृतिको चोट नै गम्भीर मानी प्राथमिकता दिए सोलाई नै उद्योगको कसुरलाई पुष्टि गर्ने प्राप्त आधारको रूपमा लिन सकिने। ज्यान मार्ने उद्योगको वारदात र व्यक्तिहरूको समूहमा आक्रमण भएको अवस्थामा चोट छाड्ने लगायत सो कार्य प्रत्यक्ष रूपमा सुझाव पुर्याउने हिसाबले सहयोग गर्ने वा चोट छाड्ने क्रिया संलग्न हुनेलाई पनि मुख्य कसुरदार सरह एउटै श्रेणीमा राखेको हुँदा ज्यान मार्ने उद्योगको वारदातको जुनसुकै अवस्थाको जुनसुकै प्रकृतिको क्रियामा संलग्न हुनुलाई पनि मुख्य कसुरदारसँग छुट्याएर हेर्न मिल्ने अवस्था देखिँदैन। मुख्य अभियुक्तको कार्य ज्यान मार्ने उद्योगको कसुरको दायराभित्र परेपछि सो सरहका कार्यमा प्रत्यक्ष क्रियात्मक र सहभागितात्मक रूपमा अन्य अभियुक्तहरू पनि संलग्न रहेको प्रमाणबाट पुष्टि हुन गएमा तिनीहरू पनि सोही प्रमाणको आधारमा सोही कसुरको दायराभित्र नै पर्न आउने। नेकाप 75 अङ्क 8 निर्णय नम्बर 10060 मुख्यतः अपराधका चारवटा चरणहरू हुन्छन्। पहिलो हो अपराध गर्ने मनसाय चरण र यस चरणमा कसैले कुनै अपराध गर्ने बारेमा सोध्दछ र मनसायको उत्पत्ति गर्दछ। दोस्रो हो तयारी चरण। यसमा मनले सोचेको कुरालाई कार्यको रूपमा दिनका लागि आवश्यक पूर्वाधारहरू तयार वा वातावरण निर्माण गर्छ। तेस्रो हो उद्योग चरण।
यसमा अपराधको तयारी पश्चात तयारीकर्ताले मनसायपूर्वक अपराध घटाउन वास्तविक कार्य उत्रन्छ, तर केही अवरोधका कारणबाट अपराध पुरा हुन नपाई खालि पूर्ण अपराधको प्रयत्न मात्र हुन्छ। चौथो तथा अन्तिम अन्तमा यसरी अवरोध नआएको भए पूर्ण रूपमा आपराधिक कार्य सम्पन्न हुन्छ। यसबाट अभियुक्तलाई लगाएको कसुरप्रति निजको अन्तिम प्रयास असफल भएको अवस्था नै आपराधिक उद्योग हो भन्ने स्पष्ट हुन्छ। यदि उद्योग सफल भएको भए उसको इच्छित अपराध पुरा हुने थियो भन्ने अवस्था नै अपराधको उद्योग हो। यसरी अपराधको उद्योग भन्नाले अपराध गर्नको लागि आपराधिक सहित आपराधिक कार्य प्रक्रिया सुरु गरिसकेको तर कुनै कारणवश इच्छित परिणाम प्राप्त गर्न नसकेको अवस्था हुने। नेकाप 2075 अङ्क 8 निर्णय नम्बर 10083। आपराधिक कार्यको मनसाय कुनै छुट्टै रूपमा जाँच गरी पत्ता लगाउनु पर्ने विषय होइन। आपराधिक मनसाय थियो कि थिएन भन्ने तथ्य अपराध हुँदाको परिस्थिति, अपराध गर्न प्रयोग भएको साधन र सो साधनको प्रयोग गर्ने तरिका, अभियुक्तले वारदात गर्नुअघि वा वारदात हुँदाका अवस्थामा र वारदातपछि अपनाएको व्यवहार र गरेको क्रियाकलाप आदि जस्ता कुराबाट पत्ता लगाउनु पर्ने। नेकाप 2076 अङ्क 8 निर्णय नम्बर 10336। प्रतिवादीले ज्यान मार्ने मनसाय राखेर पीडितमाथि कुनै किसिमको प्रहार गर्दछ र जसलाई वैध प्रतिरक्षा उपलब्ध छैन भने त्यस्तो प्रतिवादीले ज्यान मार्ने उद्योगको अपराध गरेको मान्नुपर्ने हुन्छ। ज्यान मर्न नपाएको अवस्थामा हुनको लागि तेस्रो पक्षको उपस्थित अनिवार्य भन्ने होइन। तेस्रो पक्षले हस्तक्षेप गरेको पनि हुन सक्दछ वा नगरेको पनि हुन सक्दछ। कारण जेसुकै भए पनि ज्यान मर्नबाट बस्नु र कर्तव्य ज्यानको वारदातको लागि आवश्यक सबै तत्त्वको विद्यमानता हुनु नै ज्यान मार्ने उद्योगको वारदात स्थापित हुने प्राप्त हुने। सरेको मनासालाई पीडित पहिचान गर्नमा भुल। नेकाप 2070 अङ्क 10 निर्णय नम्बर 9066। एउटा अपराध गर्ने उद्देश्यले गरेको आपराधिक कार्यको अर्को आपराधिक कार्य हुन गएमा पछिल्लो आपराधिक कार्य नै मनसाय नभएको भन्ने आधारमा प्रतिवादीले कसुरबाट उन्मुक्ति पाउन सक्दैन। यसरीको मनसाय ट्रान्सफर मिलाइसको सिद्धान्त अन्तर्गत कसुरदार कायम हुने। एउटा अपराध गर्ने उद्देश्यले गरेको आपराधिक कार्य अर्को आपराधिक कार्य हुन गएमा पछिल्लो आपराधिक कार्यको मनसाय नभएको भन्ने आधारमा प्रतिवादीले कसुरबाट उन्मुक्ति पाउन सक्दैन। नेकाप 2073 अङ्क 1 निर्णय नम्बर 9537। प्रतिवादीले मृतकलाई लक्ष्य गरी ढुङ्गो प्रहार नगरेको भए पनि मृतकका छोरा राजिनलाई ठिक पार्ने मनसाय लिई कम्मरमा छुरी बाँधी हातमा मङ्ग्रो लिई गएको र राजिनलाई हान्ने मनसाले मङ्ग्रो प्रहार गरेकोमा मृतकलाई लाग्न गएको भन्ने निज प्रतिवादीलाई बयानबाटै खुल्न आएमा प्रतिवादीलाई दलबहादुरले राजिन विकलाई मार्ने मनसाय लिई वारदात स्थलमा गएकोमा राजिनलाई प्रहार गरेको मुङ्ग्रो बिचमा छुट्याउन आएका आश बहादुरलाई लगेर मृत्यु हुन गएकोसम्म देखिन्छ। राजिन र दलबहादुरको बिचमा आश बहादुर नआएकोमा भए पनि मुङ्ग्रोको प्रहारबाट राजिनको मृत्यु हुने अवस्था देखिएकोले त्यहाँ प्रतिवादीको आपराधिक मनसाय थिएन भन्न सकिने अवस्था पनि नदेखिने। एउटालाई लक्षित गरी प्रहार गर्दा अर्को व्यक्तिलाई लाग्न गई मृत्यु हुन्छ भने यस्तो अवस्थामा मनसाय तत्त्वको अभाव रहेको भनी व्याख्या गर्न मिल्दैन। त्यस्तोलाई सरेको मनसाय भएको आपराधिक कार्य मान्नु पर्ने। नेकाप 2076 अङ्क 6 निर्णय नम्बर 10/289। जहाँ अभियुक्तले एउटा कार्यको लागि जानी बुझी कार्य गरेको हुन्छ तर विषयवस्तु अर्को परेको हुन्छ, यस्तोलाई दुर्भावना सरेको वा दायित्व स्थानमा ट्रान्सफर मिलाइस भएको मान्नुपर्छ। यदि कुनै व्यक्तिले मनसायपूर्वक कुनै अपराध गर्न खोज्दछ उसको असक्षमताको कारण अर्को व्यक्ति पनि
परि सो अपराधको परिणाम निस्कन पुग्दछ भने यस्तो अवस्थामा शरीरको मनसाय तथा दायित्व डक्ट्रिन अफ ट्रान्सफर मिलाइसको सिद्धान्त लागू भई सो व्यक्तिले कानुनको तोके बमोजिमको दायित्व वहन गर्नुपर्ने। थ्याङ्क्स फर वाचिङ।